नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। आज मैले लिएर आएकी छु चिकन ब्रेडको रेसिपी। हजुरले भिडियो अन्त्यसम्म हेरिदिनु होला है त। अनि मैले यो चिकन ब्रेड चाहिँ बिना ओभन कसरी पकाउने अनि ओभनमा कसरी पकाउने भनेर सिकाएकी छु। सुरु गरौँ है त बनाउनलाई। मैले एउटा भाँडोमा 2 कप मैदा राखेकी छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार राख्नुहोला। 2 कपले चाहिँ मैले 2वटा ब्रेड बनाएकी छु। अनि यसमा थोरै नुन अनि 1 चम्चा जति चिनी राखेँ अनि 1 ठुलो चम्चा इस्ट राखेकी छु। मैले चाहिँ यहाँ इन्स्ट्यान्ट इस्ट लिएकी छु। हजुरहरूसँग इनएक्टिभेटेड छ भने त्यो युज गर्दा पनि हुन्छ, तर इनएक्टिभेटेड लिँदाखेरि अलि धेरै बेर प्रुफिङको लागि राख्नुपर्ने हुन्छ। अब त्यसमा मैले एउटा अन्डा फुटाएर राखेँ। हजुरहरू अन्डा खानुहुन्न भने यो स्टेप स्किप गर्दाखेरि हुन्छ। अब यसमा 1 चम्चा जति खाने तेल अथवा मेल्टेड बटर राख्दा पनि हुन्छ। मैले चाहिँ तेल राखेकी छु। अब यो सबै कुराहरूलाई एकचोटि राम्रोसँग मिक्स गर्नुपर्छ। यसमा मैले थोरै मनतातो दुध राखेर मिक्स गरेकी छु। हजुरहरूले दुध राख्न चाहनुहुन्न भने मनतातो पानी राख्दा पनि हुन्छ। अब यसलाई राम्रोसँग थोरै थोरै चम्चामा पानी राख्दै मोल्दै गर्नुपर्छ। यो पिठो चाहिँ हामीले नर्मल रोटी बनाउने पिठोभन्दा हल्का गिलो, तर हातमा चिपचिप नलाग्ने खालको गिलो बनाउनुपर्छ। ठिक्क खालको सफ्ट बनाउनुपर्छ। मैले लगभग 4 देखि 5 मिनटसम्म यसै गरी माडेकी छु। पिठो यत्तिको भएको छ, यत्तिको भयो भने हाम्रो ब्रेडको लागि एकदम ठिक हुन्छ। अब हातमा थोरै तेल ल्याएर यस्तो बाहिर बाहिर सर्फेसमा लगाऊँ। यो गर्नुको मतलब चाहिँ यो पिठो नसुकोस् भन्नको लागि मात्रै हो। अब यसलाई छोपेर तातो ठाउँमा लगभग 2 घन्टा जति राखिने मैले चाहिँ त्यही गरेकी छु। हजुरहरूसँग जुन ठाउँमा तातो छ त्यही ठाउँमा राख्नुहोला। अब उता पिठो फुल्दै गर्छ, यता मैले भेजिस काट्छु। मैले रफली प्याजलाई काटेँ अनि क्याप्सिकम काट्दैछु मैले। मैले चाहिँ 3वटा कलरको क्याप्सिकम लिएकी छु। हजुरहरूसँग जुन कलरको क्याप्सिकम छ त्यही लिन सक्नुहुन्छ, अथवा क्याप्सिकम राख्न चाहनुहुन्न भने हजुरसँग एभाइलेबल भएको भेजिसहरू राख्न सक्नुहुन्छ। हजुरले भेजिस नै राख्दिनँ भन्नुहुन्छ भने पनि चिकन मात्रै राख्दा पनि मिठो बन्छ। हजुरहरूले कोर्न अनि मटर, ब्रोकली जे पनि राख्न सक्नुहुन्छ, तर क्याप्सिकममा चाहिँ एकदमै मिठो बन्छ। मैले थोरै धनियाँ पनि चप गरेँ। हजुरहरूलाई खुर्सानी मनपर्छ, हरियो खुर्सानी भने हजुरहरूलाई हरियो खुर्सानी पनि राख्न सक्नुहुन्छ, तर मैले बच्चाहरूको लागि बनाउनु थालेको भएर खुर्सानी चाहिँ राखेकी छैन मैले। अनि लसुन अदुवा पनि रेडी गरेर कुटेर राख्नुपर्छ। हजुरहरूलाई लसुन अदुवा राख्न मन पर्दैन भने यो पार्ट पुरै स्किप गर्दाखेरि हुन्छ। लसुन अदुवा नराखेको पनि एकदमै मिठो हुन्छ। अनि मैले बोइल गरेको चिकन लिएकी छु। मैले बोइल गरेर यसरी हातले तानेर रेसाहरू निकालेकी छु। हजुरले मसिनो मसिनो काट्न पनि सक्नुहुन्छ। अब यता फिलिङ रेडी गरौँ। त्यसको लागि मैले एउटा प्यानमा तेल तताएँ। अब तेल तातिसकेपछि प्याज राख्ने। अब प्याजलाई एकछिन चलाइ भुट्नुपर्छ। यो तरकारीहरू पकाउने बेलामा हामीले ब्राउन पार्छौँ, त्यस्तो चाहिँ पार्नु पर्दैन। हल्का नुन राख्ने, जसले गर्दाखेरि यो छिटो पानी छोड्छ अनि छिटो पाक्छ। यो हल्का पिङ्किस कलरको भयो, ट्रान्सलुसेन्ट टाइपको भयो भने यो प्याज रेडी भयो भनेर बुझ्नुपर्छ। अब हाम्रो प्याज यत्तिको भइसकेपछि अघि न काटेर राखेको भेजिसहरू राख्नुपर्छ यसमा। क्याप्सिकमलाई धेरै बेर पकाइराख्नु पर्दैन, किनकि क्याप्सिकम हल्का क्रन्ची भएको एकदमै मिठो हुन्छ। फेरि फतक्क पाक्यो भने यसको टेस्टहरू सबै जान्छ र तरकारी जस्तो बन्छ। अब हामीले यसमा चिकन राख्नुपर्छ। चिकन राखेर पनि लगभग 2 मिनट जति पकाउने, तर यो अलरेडी बोइल भइसकेको भएर
यसलाई धेरै बेर पकाइराख्नु पर्दैन, हल्का टच गर्ने मात्रै हो। मैले यसरी टच गरेकी छु। हजुरहरूले जसरी चलाउन मन लाग्छ त्यसै गरी चलाउनु होला। अब यसमा मैले थोरै मरिच राखेकी छु। हजुरहरू कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्नु होला। हजुरहरूलाई पिरो मनपर्छ भने यसमा चिल्ली फ्लेक्स राख्दा पनि हुन्छ। अनि खुर्सानीको धुलो राख्ने, तर मैले चाहिँ पिरो केही पनि राखेको छैन। मैले थोरै अरिगानो राखेँ अनि टोमेटो केचप। हजुरहरूलाई अरिगानो मन पर्दैन अथवा अरिगानो एभाइलेबल छैन किचनमा भने नराख्दा पनि हुन्छ। अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यसलाई लगभग अर्को 1 मिनेट जति यसै गरी मिक्स गरेपछि यसमा थोरै मैदा राखेँ मैले 1 चम्चा जति। यो मैदा राख्नुको मुख्य कारण चाहिँ यो सबै फिलिङहरूमा बाइन्डिङ ल्याउनुको लागि हो। यो फिलिङमा बाइन्डिङ भएन भने सबै फिलिङहरू बाहिर झर्न सक्छ अनि नराम्रो देखिन सक्छ भनेर हामीले थोरै मैदा राखेर यसलाई बाक्लो बनाउनुपर्छ। अनि थोरै दुध राख्ने। हजुरहरूलाई चिकनमा दुध राख्नु मन पर्दैन भने पानी राख्दाखेरि पनि हुन्छ, तर दुध राख्दाखेरि चाहिँ एकदम क्रिमी टाइपको बन्छ अनि मिठो हुन्छ। हेर्नुहोस् त हाम्रो फिलिङ कति कलरफुल अनि बाक्लो भएको छ। हेर्दै खाउँ खाउँ लाग्ने भएको छ। यो स्टेजमा आएर चाखेर नुन कम छ भने हजुरहरूले मैले जस्तै नुन एड गर्न सक्नुहुन्छ। अब यतिको बाक्लो भएपछि हाम्रो फिलिङ रेडी भइसकेको छ। अब यसलाई एउटा प्लेटमा निकालेर चिसो हुनको लागि छोडिदिने। मैले चाहिँ यस्तो ठुलो प्लेटमा निकालेर अनि मजाले फिचेर राखेकी छु, जसले गर्दाखेरि छिट्टो चिसो हुन्छ। जबसम्म हामी उता रोटीको पिठो बेल्दै गर्छौँ, ब्रेडको पिठो बेल्दै गर्छौँ, त्यतिखेरसम्म रेडी हुन्छ। यता पिठो फुलेर लगभग डबल साइजको भइसकेको छ। यतिको चाहिँ हुनुपर्छ हाम्रो पिठो। अब यसलाई निकालेर एकछिन यसै गरी मार्ने। हजुरहरूलाई कति ठुलो साइजको ब्रेड बनाउन मनपर्छ त्यही अनुसार काट्नु होला। मैले चाहिँ 2 पार्टमा डिभाइड गरेँ। मैले चाहिँ एउटा बिना ओभनमा अनि अर्को चाहिँ ओभनमा बनाउँछु। अब यसलाई बाक्लो रोटीलाई जस्तो बेल्नुपर्छ। मैले चाहिँ बिना ओभनमा बनाउँदाखेरि एउटा केक टिनमा बनाउँदैछु, त्यही भएर मसँग भएको केक टिनभन्दा हल्का सानो नै बनाउँछु मैले। यसलाई धेरै गोलो बनाउनु पर्दैन, जस्ट अन्डाकारको अनि लामो बेल्नुपर्छ। यतिको यतिको भयो भने ब्रेडको रोटी चाहिँ रेडी भयो। अब यसको सेन्टरमा हामीले अघि नै रेडी गरेको फिलिङलाई राख्छौँ। हल्का मोटो भएको जस्तो भयो थियो, मैले हल्का फ्ल्याट पारेँ। अब सेन्टरमा सबै फिलिङहरूलाई राखिदिने। फिलिङ त्यति धेरै पनि हुनु हुँदैन अनि एकदम थोरै पनि हुनु हुँदैन। धेरै भयो भने सबै बाहिर निस्किने हुन्छ अनि थोरै भयो भने यो ब्रेड चाहिँ फ्ल्याट देखिने हुन्छ अनि सेप राम्रो देखिँदैन। त्यही भएर ठिक्क खालको फिलिङ भर्नुपर्छ। अब यतिको फिलिङ भएपछि हाम्रो ब्रेड बनाउनको लागि एकदम पर्फेक्ट छ। अब यसरी मैले बनाए जस्तै छेउछेउमा स्लिट लगाउने। हामीले 2 साइडमा लगाउने भएको भएर गनेर लगाउँदाखेरि राम्रो हुन्छ, किनकि 2 साइडमा बराबर भयो भने हामीले पछि बन्द गर्दाखेरि एकदमै सजिलो हुन्छ। यो पार्ट चाहिँ मलाई एकदमै मजा लाग्छ। हजुरहरूले आफ्नो बच्चाहरूलाई पनि इन्भल्भ गर्नुभयो भने उनीहरू चाहिँ एकदम रमाउँछन्।
अब सबै यसरी स्लिट लगाएर सकिसक्यो। अब दुईतिरबाट एक एकवटा पार्ट लिँदै यसरी बन्द गर्दै जानुपर्छ। हामीले यसलाई लगभग माछाको काँडाको जस्तो डिजाइन दिन्छौँ। दुईतिरबाट यसरी लिने अनि सेन्टरमा बन्द गरिदिने। बिचमा हल्का ग्याप रह्यो भने पनि खासै फरक पर्दैन, किनकि हामीले आफ्नो फिलिङलाई बाक्लो अनि बाइन्ड भएको बनाएको छौँ। त्यही भएर भित्रको फिलिङ चाहिँ झर्दैन, तर धेरै ठुलो ग्याप पनि हुनु हुँदैन। मैले एउटा अन्डा फोडेर रेडी गरेकी छु यहाँ। अब मैले मसँग भएको केक टिनमा यो ब्रेड राखेँ। हजुरसँग केक टिन छैन भने नर्मल गिल्टीको यस्तै कटौरा जस्तो भाँडोमा गराउँदाखेरि पनि हुन्छ। अब मजाले ब्रसको सहायताले अथवा चम्चाले यसरी लगाउने ब्रेडमाथि। हजुरहरू अन्डा खानुहुन्न भने दुध लगाउँदा पनि हुन्छ। अब मैले ओभन बनाउनुको लागि एउटा भाँडामा आधा किलो जति नुन तताउन राखेकी छु। अब हाम्रो नुन तातिसकेपछि यसमा भाँडा राख्ने स्ट्यान्ड यसरी राख्ने। जुन पनि कुरा राख्दा हुन्छ, जसले गर्दाखेरि यो केक टिन र नुन चाहिँ डाइरेक्ट कन्ट्याक्टमा नआओस् भनेर मात्रै हो। अब राखेर बिर्को बन्द गरिदिने। यस्तो गर्दाखेरि ठ्याक्क ओभनको इफेक्ट आउँछ, पसिना पनि आउँदैन अनि ठ्याक्क ओभनमा जस्तो पाक्छ। अब यसलाई लगभग 30 देखि 35 मिनटसम्म पकाउनुपर्छ, तर बिचबिचमा हेर्नु होला, किनकि सबैको ग्यासको फङ्सनिङहरू डिफ्रेन्ट हुनसक्छ, सानो ठुलो। त्यही भएर बिचबिचमा हेर्दै पकाउँदै गर्नुपर्छ। अब मैले यता अब ओभनको लागि बेल्दैछु। अघिनको सेम प्रोसेस फलो गरेर एउटा लामो रोटी रेडी गर्ने। अब यसमा हामीले रेडी गरेको फिलिङ राख्ने। फिलिङ राख्दाखेरि ठिक्क राख्ने, धेरै कम अथवा धेरै बढी राख्नु हुँदैन। अनि राम्रोसँग दुई साइडमा यसरी स्लिट लगाउने। अब यसरी दुईतिरबाट लिँदै बिचमा बन्द गर्दै जाने। यतातिर हल्का ग्याप भएको छ, तर फरक पर्दैन। अब यो रेडी भइसक्यो हाम्रो ब्रेड। अब यसलाई एग वास गर्ने। सेम प्रोसेस एग वास गर्नुहुन्न भने दुधले गर्दाखेरि पनि हुन्छ। अब मैले एउटा बेकिङ ट्रे लिएकी छु। बेकिङ ट्रेमा यो थपक्क राखिदिने अनि ओभनमा राखेर मैले ग्यासमा 6मा लगभग 15 देखि 18 मिनटसम्म पकाएकी छु। तर हजुरहरूको ग्यासको फङ्सनिङ अनुसार फरक पर्न सक्छ। त्यही भएर बिचबिचमा हेर्दै पकाउँदै गर्नुहोला, जबसम्म माथि यस्तो ब्राउन क्रस्ट आउँदैन। मैले चाहिँ अलि धेरै ब्राउन गरेकी छु, किनकि मलाई एकदमै क्रिस्पी मनपर्छ। यो सेतो सेतो देखिने खालको चाहिँ हाम्रो होममेड ओभनको हो, अनि यो धेरै ब्राउन भएको चाहिँ ओभनको हो। यो होममेड ओभनमा चाहिँ यति धेरै ब्राउन कलर आउँदैन, तर पाकेको छ, मैले चेक गरिसकेँ। अब यसलाई यसरी सर्भ गरेकी छु मैले ट्रेमा। हेर्नुहोस् त, भित्र फिलिङ ब्रेडभित्र कति राम्रो देखिएको छ, अनि खाँदा पनि त्यत्तिकै मिठो छ। मैले चाहिँ चाखिसकेँ। हजुरहरू पनि यसै गरी आफ्नो फ्रेन्ड फ्यामिलीसँग रमाइलो गर्नुहोला, अनि आफ्नो बच्चाको लागि पनि बनाउनु होला है त। ह्याप्पी कुकिङ।